हे गाइज वेलकम ब्याक टु द टेक राजेश युट्युब च्यानल। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ यसरी यो जुन तपाईले अहिले स्क्रिन देखिराख्नु भएको छ यसरी चाहिँ मोबाइल स्क्रिन राखेर चाहिँ भिडियो कसरी बनाउने त युट्युबको लागि अथवा तपाईलाई कतै पनि चाहिँ प्रमोट गर्नको लागि अथवा तपाईलाई यदि भिडियो एडिटिङ सिक्दै हुनुहुन्छ भने पनि त्यसको लागि चाहिँ तपाईले यस्तो खालको यसरी मोबाइल स्क्रिन राखेर चाहिँ भिडियो कसरी बनाउने त भनेर चाहिँ सिकाउन गइरहेको छु। सो तपाईको लागि चाहिँ यो भिडियो एकदमै हेल्पफुल हुन सक्छ, त्यसैले भिडियोलाई एन्डसम्म हेरिदिनु होला। हस्त साथीहरु, अब ढिला नगरिकन टपिकमा अगाडि बढौं। सुरुमा चाहिँ तपाईले गुगललाई ओपन गर्नु होला हैन। गुगललाई ओपन गरिसकेपछि तपाईले यहाँनिर सर्च गर्नु होला मोबाइल ग्रीन स्क्रिन भनेर। ओके साथीहरु, सर्च गरिसकेपछि तपाईले यहाँनिर इमेजमा क्लिक गर्नु होला। अनि इमेजमा क्लिक गरिसकेपछि तपाईले कस्तो खालको चाहिँ मोबाइल चाहिँ यहाँनिर राख्न चाहनुहुन्छ त यहाँनिर धेरै खालको मोबाइल चाहिँ तपाईले देख्न सक्नुहुन्छ हैन। कस्तो चाहिँ राख्न चाहनुहुन्छ त्यस्तो खालको सर्च तपाईले यहाँबाट चुज गरेर डाउनलोड गर्नु होला। म चाहिँ यहाँ आइफोनको जस्तो राख्न गइरहेको छु। सो म चाहिँ यसलाई चाहिँ डाउनलोड गर्छु। डाउनलोड इमेजमा क्लिक गर्नु होला र अब यो चाहिँ डाउनलोड भइसक्यो। यहाँबाट गरेको चाहिँ तपाईले कतैबाट पनि कपिराइट क्लाइम आउँदैन हैन। तपाईले युट्युबको भिडियोको लागि पनि चाहिँ मजाले युज गर्न सक्नुहुन्छ, ढुक्क भएर चाहिँ डाउनलोड गर्दा हुन्छ। ओके साथीहरु, अब चाहिँ यो फोटो चाहिँ डाउनलोड भइसक्यो हैन। त्यसैले अब तपाई कुन चाहिँ एपबाट चाहिँ तपाईको भिडियो एडिट गर्नुहुन्छ त्यो भिडियो एडिट गर्ने एप चाहिँ ओपन गर्नु होला। ओके साथीहरु, यसरी चाहिँ तपाईले जुन एपबाट चाहिँ मोबाइलमा चाहिँ भिडियो एडिट गर्न चाहनु भएको छ त्यो एप चाहिँ ओपन गर्नु होला। अनि त्यसलाई क्रिएट न्यूमा गरेर तपाई यदि युट्युबको लागि बनाउँदै हुनुहुन्छ भने 16:9 अथवा कुन चाहिँको लागि बनाउँदै हुनुहुन्छ त्यो अनुसार सिलेक्ट गरेर क्रिएटमा। ओके साथीहरु, यति गरिसकेपछि चाहिँ अब तपाईले यहाँनिर चाहिँ तपाईको कुनै एउटा ब्याकग्राउन्ड चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। सुरुमा चाहिँ कुनै एउटा ब्याकग्राउन्ड चाहिँ चुज गर्नु होला। ओके साथीहरु, एउटा ब्याकग्राउन्ड चाहिँ चुज गरिसकेपछि तपाईले यसलाई चाहिँ प्यान टु जुम गरेर अथवा के हुन्छ नि तपाईको फुल स्क्रिन नै भइरहेको छ भने त भइहाल्यो, नत्र भनेदेखि चाहिँ यसरी जुम गरेर चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ फुल स्क्रिन गरिदिनु होला। अनि त्यसपछि यो डुअल लाइनमा क्लिक गरेर ओके साथीहरु, हाम्रो यो ब्याकग्राउन्ड चाहिँ क्लिक रेडी भइसक्यो हैन। अब तपाई चाहिँ कुन चाहिँ भिडियोको चाहिँ यसरी राख्न चाहनुहुन्छ त कुन चाहिँ भिडियोमा चाहिँ तपाई मोबाइल स्क्रिन राखेर चाहिँ एडिट गर्न चाहनु भएको छ त्यो भिडियो चाहिँ यहाँ सिलेक्ट गर्नु होला। ओके साथीहरु, हाम्रो यहाँनिर चाहिँ अब यो भिडियो पनि आइसक्यो हैन। ओके साथीहरु, अब भिडियो आइसकेपछि तपाईले अघि जुन मोबाइल ग्रीन स्क्रिन भनेर चाहिँ डाउनलोड गर्नु भएको थियो त्यसलाई चाहिँ यहाँनिर फेरि पेस्ट गर्नु होला। अनि त्यसपछि तपाईले यस्तो गरिसकेपछि यहाँनिर चाहिँ तपाईको अगाडि यस्तो खालको इन्टरफेस आउँछ। अनि त्यसपछि तपाईले यहाँनिर जुन यो ग्रीन स्क्रिन मोबाइल छ यसमा चाहिँ क्लिक गर्नु होला। अनि यसमा क्लिक गरिसकेपछि स्क्रोल डाउन गर्दै जानुभयो भने तपाईले क्रोमा की भेट्नुहुन्छ। यदि KineMaster युज गर्नुहुन्छ भने अथवा अरू एप युज गर्नुहुन्छ भने त्यो अनुसारको चाहिँ तपाईले क्रोमा की भेट्नुहुन्छ। अनि त्यसपछि तपाईले इनेबलमा क्लिक गरिदिनु होला। ओके साथीहरु, यहाँनिर चाहिँ क्रोमा की इनेबल गरि भइसकेपछि चाहिँ हाम्रो ग्रीन स्क्रिन चाहिँ फुल्ली हटिसक्यो। ओके साथीहरु, यति गरिसकेपछि चाहिँ अब चाहिँ तपाईको यहाँनिर जुन यो मोबाइल छ यो चाहिँ मोबाइलको फ्रेम मात्र चाहिँ यहाँनिर बसिसकेको छ। सो साथीहरु, तपाईहरुले चाहिँ अब तपाईलाई युज गर्न सजिलोको लागि चाहिँ म एउटा यहाँनिर एउटा प्रो टिप भनिदिन्छु हैन। तपाईको यहाँ ग्रीन स्क्रिन राख्दाखेरि यो ठुलो भएर आएको हुन्छ हैन, जस कारणले गर्दाखेरि तपाईलाई अहिले पछि यहाँनिर स्क्रोल यताउता मुभ गर्नु पर्यो भने चाहिँ तपाईलाई अप्ठ्यारो हुन्छ। त्यसैले चाहिँ यो ग्रीन स्क्रिनलाई चाहिँ तपाईले पहिला क्रप गरिदिनु होला। यहाँ क्रपिङमा क्लिक गरेर तपाईले यसलाई चाहिँ क्रप गरेर यो मोबाइलको फ्रेम जति मात्र राख्नु होला, किनभने यति राखिसकेपछि चाहिँ तपाईलाई युज गर्न चाहिँ सजिलो हुन्छ। ओके साथीहरु, म पनि यहाँ क्रप गर्न गइरहेको छु। ओके साथीहरु, भइसक्यो हैन, क्रप भइसक्यो। अब चाहिँ तपाईलाई यो स्क्रिन रोटेटहरु गर्नको लागि चाहिँ सजिलो हुन्छ। ओके साथीहरु, अब चाहिँ यसलाई जुम गरेर चाहिँ तपाई कुन भिडियोमा चाहिँ राख्न चाहनुहुन्छ त्यो भिडियो बराबरको चाहिँ तपाई यहाँनिर जुम गरिदिनु होला। ओके साथीहरु, म पनि यहाँ जुम गरेर चाहिँ अब यही अनुसार मिलाउनु होला है त। तपाईहरुले पनि यसरी चाहिँ मिलाउनु पर्ने हुन्छ। ओके साथीहरु, यति भइसकेपछि तपाई यो जुन भिडियोको लेयर राख्नु भएको छ यो भिडियोमा चाहिँ क्लिक गरेर तपाईले यहाँ क्रपिङमा एकचोटी सिलेक्ट गर्नु होला। अनि त्यसपछि क्रपिङ यो मास्कलाई अन गरेर सेपमा गएर यो जुन कर्भ वाला छ यसलाई चाहिँ सिलेक्ट गर्नु होला। अनि फेरि एकचोटी ब्याक गर्नु होला। अनि यहाँनिर चाहिँ 1 2 कति हुन्छ हैन त्यो कर्भ वाला चाहिँ ल। ओके साथीहरु, अब चाहिँ यहाँ चुचु अघि बाहिर निस्किरहेको थियो हैन, अब चाहिँ यो मिलिसक्यो। ओके साथीहरु, यसरी चाहिँ तपाईले चाहिँ मोबाइल स्क्रिन राखेर चाहिँ भिडियो चाहिँ बनाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईले युट्युबमा पनि बनाउन सक्नुहुन्छ। यसरी बनाइसकेपछि तपाईको भिडियो हेर्न पनि चाहिँ युनिक देखिन्छ र मान्छेको आई क्याचिङ पनि हुन्छ। तपाईले मोबाइल पनि कुन चाहिँ आफ्नै फ्रेम अनुसारको चाहिँ राख्न सक्नुहुन्छ। र अर्को एउटा प्रो टिप पनि भन्न गइरहेको छु, यो जुन ब्याकग्राउन्ड तपाईले राख्नु भएको यसमा क्लिक गरेर तपाईले यो भिन्टेज वाला अप्सनलाई चाहिँ क्लिक गर्नुभयो भने अझै पनि राम्रो देखिन्छ। तपाईहरुले देख्नु नै भयो हैन, अघिको भन्दा चाहिँ अहिले चाहिँ राम्रो देखिरहेको छ। ओके साथीहरु, यसरी चाहिँ तपाईले चाहिँ मोबाइल स्क्रिन जस्तो चाहिँ भिडियो चाहिँ बनाउन सक्नुहुन्छ। यदि तपाईलाई भिडियो इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला। र यदि च्यानलमा फर्स्ट टाइम आउनु भएको भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनलाई दबाएर अल सिलेक्ट गर्न पनि नभुल्नु होला, ताकि तपाईलाई सिक्नको लागि चाहिँ यो च्यानलमा धेरै कुराहरु छ। हस् साथीहरु, भेटौँला अर्को भिडियोमा। धन्यवाद।